every color bleeds into the same. 'Cause before you go and walk away, yeah, you better know where you're going. ठिक छ नि होइन ल ठिक छ ओके सर के छ खबर ठिक छ नि छुट्टी गरेछ होइन सबजनाको आज चाहिँ आज बार्बिक्यू पार्टी नाइट पार्टी आज मोबाइल रमाइलो हुन्छ होइन सबजनाले हेरिदिनु परेली झिम झिम भो मलाई पनि इसारा दिम दिम भो माया जान्छु म झिम झिम सानो नजिमका परेली भुटुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुटुकै हुन्छु म परेली भुटुकै हुन्छु म लैसा बसे लैसा हामी चाहिँ अब पार्क आइसक्यो नि गाइस ल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन टक्क लाएर अब यहाँबाट झर्ने कुरो हुन्छ ल आयो ल के छ दाइ खबर ठिक छ नि होइन कडा दिइहाल्छ फेरि यता के छ दाइ ठिक छ नि होइन म कति बोलाएको यार यहाँ चाहिँ यो मन्दिर पार्क होइन अबुधाबी वेस्टर्न रिजनतर्फ हामी चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ होइन अनि यहाँभित्र गएपछि एउटा बार्बिक्यू गर्ने ठाउँ छ के छ दाइ खबर अनि ठिक छ नि होइन सन्चै हुनुहुन्छ नि बोक्नु न के छ दाइ ठिक छ नि होइन दाइले चाहिँ मेरो चस्मा लानु भयो फोटो खिच्ने फोटो माथि खिचौँ ल अहिले के अरे चिसो बोकिरहेको छु अलिक अप्ठ्यारो छ खोलाएर होइन केटा टन्नै छ हामी चाहिँ के छ खबर ठिक छ नि होइन हाम्रो यहाँ भर्खर सुरु भइरहेछ होइन आगो बाल्ने काम चाहिँ होइन तपाईँले देख्नु सक्नुहुन्छ होइन चारकोलमा इटिङ सर इलाक यहाँ हराउने इलाक सर ढाले यो प्रोग्रामको मेन डाइरेक्टर चाहिँ उहाँ हुनुहुन्छ होइन हाम्रो वाद्यवादनतर्फ माधातर्फ चाहिँ उहाँ हुनुहुन्छ बिल्कुल दाइ हाम्रो वाद्यवादन चाहिँ उहाँ हुनुहुन्छ मेन होइन दाइ तपाईँ घर भन्नुहोस् त कहाँ हो र तपाईँ घर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन यहाँको भ्यू चाहिँ यस्तै छ
तपाईँले जान्न सक्नुहुन्छ होइन यस्तो रमाइलो छ यहाँ चाहिँ हाम्रो नृत्यको लागि जय शम्भो जय शम्भो अहिले चाहिँ आगो बलिसक्यो होइन तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनल्ली आगो बोल्न स्टार्ट भइसकेको छ होइन बिल्ली आएन दाइ बिल्ली खोइ त के छ दाइ हो आरामै काम गर्नेलाई पनि देखाउनु पर्यो नि होइन दाइ यसो के छ दाइ ठिक छ भाइ के छ यसो भन्ने एक दुई शब्द यसो छक्कै होइन दाइ भाइ भन्दाखेरि चाहिँ हेरेर तान्न पऱ्यो दिदी है नि दाइ योभन्दा पनि यता चाहिँ हाल्न पाइन्छ भाइ भाइ त साह्रो साडु यहाँ हाल्नु पाइन्छ कोइलामा यहाँ के हिर छैन हिर हिट नभएर हो यसलाई फाल्दिनु दाइ यार अनि आम कोइला बन्दै गर्छु पहिला भन्छ त्यहाँ उठेर खाइदिनु रोक्नु त्यही राख्नु केही हुन्न त्यही राख्नु साडु ल आउनु त साडु नाच्ने होइन के साडु नि छैन कहाँ साडु दाइलाई जुत्तै खोलेर नाच्ने अवस्था आयो यहाँ दाइको नचाइ धेरै भयो तर राम्रो एकदम राम्रो हो दाइको नचाइ होइन दाइ भोलि बिहानै 6 बजे होइन 6 बजे हो ड्युटी केही छैन आज नसुत्ने केही हुँदैन होइन एक दिनको निन्द्राले केही पनि गर्दैन ए ल ल होइन यता चाहिँ हाम्रो दाइ होइन स्पेसल दाइलाई चाहिँ मगाएको हामीले होइन कहाँ आउनु भएको दाइ हजुर म अबुधाबीदेखि स्पेसली अबुधाबीदेखि यहाँ यता आउनुभएको कति घन्टा लाग्यो 2 घन्टा जम्मा ए ल ठिकै छ 2 घन्टाको लागेर चाहिँ दाइलाई होइन बिचरा अब दुःख पाउनुभयो दाइले होइन अनि यता दाइले पनि दुःख पाउँदै हुनुहुन्छ म चाहिँ अब यो 19 होइन ल ल सानो पिस छ ल आगोमा गयो भने यो मेरो दाइ के छ खबर सन्चै हुनुहुन्छ नि होइन सन्चै भाइ सन्चै एकदम सन्चै ओ मना म्याडम के छ खबर ठिक छ नि होइन हाम्रो चाहिँ सेकेन्ड भेट्यो नि त बार्बिक्युमा के छ ठिक छ नि खबर ल ठिक छ कोइलामा नझराल्ने चाहिँ माथि नि गर्नु पर्ने कि होइन ए जाइ डल्यो फर्काउनु राजालाई कसरी हो यसरी हो केटा यो कोर्का खोज्नु पर्यो पुगिन यार आगो खेर गएर हजुर ब्रेक बस्नु त ल त्यो सिस्टम मिलेन
छिटो हाल्नु पर्छ मासु त दौडे दाइ काले देखेछ क्यामेरामा त हामी निर्णायक हो कि हामी निर्णायक मण्डलका मान्छेहरू काट भएर किशोर किशोर यता हेर न के छ ठिक छ नि यसो डोनी त यसलाई काट्दै छ पहिला होस् यो त यार केटा फोटो भर डोनी गर्दा अबे बिग्रे नि याद इसको पहिला होस् हो भाइ यो त मसला गरे के
सर एकदम सर राखिदिनु क्या I know यार बेसरी कालो राम नाको छ यार सर र छरामा के दिन्न यार कालो राम के नाको छ यार ओइ ल पानी हो गया रे है आगो धेरै हो के आराम हजुर न बुढा जी के म्यानो जो के यार अहिले चाहिँ हाम्रो बारबेक्यू चलिरहेको छ होइन मदिना पार्कमा सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कोक पाकिरहेको छ होइन हाम्रो धेरैजना मित्र साथीभाइहरू हुनुहुन्छ पहिला खाने काम गर्थ्यो कोही रमाइलो गर्दै हुनुहुन्छ कोही मासु बनाउँदै हुनुहुन्छ कोही यता सर यता देखाउनुहोस् त यता चाहिँ मासु टक्क के अरे सिङ्कामा झिल्दै हुनुहुन्छ होइन यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ टक्क हाम्रो काली सर हुनुहुन्छ काली सर चाहिँ टक्क मासु टिक्का मासुलाई गाड्दैछु हैन म चाहिँ यहाँ के अरे भन्छ दोदर टिक्का बनाउने हुन्छ भान्सालाई होइन सर देख्न सक्नुहुन्छ होइन टक्क यहाँ चाहिँ बबाल आज बबाल पार्टी हुँदैछ होइन गाई सर अनि कस्तो भइरहेको अनि आजको दिन समय रमाइलो भयो नभने भन्नु पर्यो भन रमाइलो एकदम रमाइलो भयो हेर्नुहोस् रमाइलो भयो अब त्यहाँ मासु पर्दै हामी चाहिँ भर्खर वासरुम गएर आएको लास्टै पिसाब लाग्छ टक्क खाने नि त अनि डरै जुस खायो मासु खायो अब फेरि चाहिँ मासु पर्दैछ मासु अब फेरि गएर हामी चाहिँ चक्क लगाएर मासु खाने होइन अब ट्याक्क त्यहाँ गएर टक्क मासु खाने बन्न यति यति मासु खाने त्यहाँ जति मासु होइन अनि तपाईँहरू आउनुहोस् यहाँ अब हेर्नुहोस् त्यहाँ खैजडी बजाएर होइन टक्क मासु खाएर यहाँ चाहिँ हाम्रो एकदम अन्तिम एकदम रमाइलो भइरहेको छ होइन यता यता यार भन न यार क्याप्टेन आयो क्याप्टेन रमाइलो भइरहेको छ यता चाहिँ होइन हाम्रो अब एकदम आज एकदम रमाइलो छ तपाईको चस्मा देखाइदिनु न बमगाजी लगाएर देखाइदिनु यो चाहिँ मेरो चस्मा हो होइन यो स्पेसली जापानबाट चस्मा टी सर्ट अनि यो आजको ट्र्याक आज हिँडाइ फेरि त्यही हिँडाइ ओ गाइज के छ खबर ठिक छ नि होइन वाउ सो डेलिसियस मेबी looks like so delicious look at here guys it's pork कलेजको उस भ्याएको पोटा त्यही पोटा यता थियो पोटा दाइ के छ खबर सन्चै छ नि होइन ठिकले दाइ ठिकले बिल्कुल दाइ के छ खबर मुनि बङ्गुर जाकी वक्सा जाकी तर हिँड न त्यो त्यहाँ पहिलोकोमा इन्ट्रोड्युस गर्न हिँड त मासु पाक्दैछ होइन यो बुङ्गुरको अनि यो चाहिँ हाम्रो कुखुराको स्पेसल पोटा हो पोटा मासु अरू मासु पाक्दैन खाँदै होइन एकदम रमाइलो छ होइन गाइस सके गाडी सकेन नि चलाउँदैछु
दाई यहाँ दिन त स्पिकर दिन्न राम्रो भन्ने अरूले छन् तर चोरी दियौ तिमीले मन तर दुई दुना छ नक्कले मायाको झल्को बारम्बार अरूले छन् तर चोरी दियौ तिमीले दुना छ नक्कले मायाको झल्को बारम्बार हे नक्कले मायाको झल्को बारम्बार बढिरह्यो मनमा चटपटी पानी खाई उठेर गटगटी दुई दुना छन् नक्कले मायाको झल्को बारम्बार मनमा चटपटी पानी खाई उठेर गटगटी दुई दुना छन् नक्कले मायाको झल्को बारम्बार है नक्कले मायाको झल्को बारम्बार माया हो कि अरू हो थाहा छैन हिजोदेखि भोकतिर खाला छैन दुई दुना छ नक्कले मायाको झल्को बारम्बार मायाको झल्को बारम्बार के छैन हाम्रो काजी सर चाहिँ पुरा सर्भिसम्यान परमेश्वर के छ ठिक छ नि होइन असन्त छ मन चञ्चल भएको छ ऐना हेर्न पनि आस लाग्छ दुई दुना छ नमस्ते नमस्ते झोर्ले है झोर्ले के छ अनि खबर ठिक छ नि होइन शरणमा दुई दुना छ नक्कले मायाको झल्को धन्यवाद छ माता र पितालाई राम भेटियो कलिमा सीतालाई दुई दुना छ नक्कले मायाको झल्को बारम्बार तातो चिज के खा ब्रेकमा सुन्यो ज्योति सर चाहिँ त्यही भएर त मलाई नतान्नु मुर्ला भनेको पहिला कति दुर्गाले हो गणेश नै होइन बवाल भएको छ दुर्गाकै नम्बर 1 ले दुर्गा हम थोड़ा सा फैंटा पी रहे हैं मार्जिन कॉकटेल एप्पल फ्लेवर है कानिन्न सित कानिन्न काल के पुरान काल के टन निकाल का मासु त्यहाँ छ खै त्यो किशोर भाइलाई खान मन लागल दिगर खाने बाडाहरु पर्दैन के छ सर अलि त जाम त
सो हामी चाहिँ अब रुममा फर्किने बेला भइसक्यो केटाहरू पनि आइसक्यो होइन ल ल अनि दाइ कस्तो भयो त रमाइलो भयो नि होइन एकदम ठिक छ ल ठिक छ हजुर दाइ कस्तो भयो नि आज प्रोग्राम दाइ भेरी नाइस हो इन्जोय गर्नु भने होइन इन्जोय गरेको भाइ ल अरू के छ भाइ ठिक छ दाइ एकदम के छ त सभा म्याडम बल रमाइलो भयो नि काजी बाल रमाइलो भएन अँ। भन्ने यत्रो नै रमाइलो भएन केही रमाइलो भएन केही रमाइलो भएन केटाहरू केही रमाइलो भएन साथीहरू हेर त्यस्तै आउन मात्रै भयो पैसा खर्च पैसाको बर्बाद भयो थ्याट, उता जाऊ तिमी दाइ कस्तो भयो त नि सबजना मित्रहरू चाहिँ गाडीबाट भ्लगमा केही भन्दिनँ हेलो अनि कस्तो भयो त अनि आज एकदम प्रोग्राम रमाइलो भयो लास्ट टाइम मजा आयो होइन अँ। अनि त्यही हो पानको पक्नुहोस्। पातमा तिर्बल पानको पात अँ दाइ सही हो दाइ अनि सर कस्तो भयो त ब्लग ए ब्लग के पार्टी कस्तो बवाल भने होइन यहाँ त सोचेको अन्त ल मेल गर्छु है ल ल सक्दै छैन कि त्यो यसको लागि होइन अँ। बवाल इन्जोय गर्नु भयो नि होइन दाइ ल ठिक छ ल हाम्रो फोटो दिनु न पानको खिचिने के पातमा पानको खिचिने। पात लास्टमा पानको को भयो नि कस्तो भयो नि बवाल भने एकदम रमाइलो दाइ के छ खबर सन्चै हुनुहुन्छ एकदम ठिक छ मेरो बाबु मेरो मुटु मेरो अनि के छ नि म्याडम मलाई ठिक छ नि के छ सर ठिक छ एकदम धेरै खायो बङ्गुरको इन्जोय गरियो नि होइन यो हन्ने सिंह इन्जोय गरियो नि होइन यो हन्ने सिंह ल, ठिक छ केटा हो टक्क लगाएर यहाँबाट जानुपर्ने हुन्छ सो बाई गाइज अब को मान्छे हो यो माथुक्ने अब सातो जान्छु क्या हो